लामाजी पनि विरुद्ध अहिले उयो रवि लाइन च्यानल केपिएल देख्न सके जस्तो विरोध गरेर नि अनि एक दिन एउटै मञ्चमा आएन अब नि के गरिरहेको थिएँ ला आऊ त्यसो भए तिमी एकान्तमा आऊ मेरो अफिसमा आऊ तिमीलाई म एकान्तमा अफिसमा एड्रेस दिएर अफिसमा आऊ तिमीलाई भरे मेरो लगाइदियो पैसा बनाउने उठ त्यहीँ च्याप दिन्छु भनेको लामाजीलाई चाहिँ त्यो गरी 3 महिना हराए त्यो मान्छे लास्ट चाहिँ आँडे रहेछ म च्याप दिन्छु भनेको इन्द्रसँग पावर छ यार ट्याकल गर्ने यार त्यो उसलाई हाम्रो कागदालीलाई पनि फस्या फस्या बनाइदिएको एकचोटि त्यहाँदेखि कागदाली पुरै विरोध गरेर हिँडे त्यो दिपेन्द्रको अगाडि पछाडि छायामा पनि परेनन् त्यसपछि त्यसपछि हाम्रो लामाजी 3 महिना हराउनु भयो है बल्ल हाम्रो साथीभाइको त अलिकति सपोर्टले बोल्न थालेको छन् अलिअलि लामाजी होइन सपोर्टले बोलेको होइन उनी टिकटकतिर भुलि अरे अहिले अनि ल यति कुरा गरेको लामाजी बोल्न छोडे फेरि हेर्नुहोस् मलाई कलर रिमुभ भन्ने भन्दै आउँछ नेक्स्टमा फेरि अब यस्ता मुला झारपातहरूको कुरा के सुन्नु भनेर जहिले तरुण तरुणीसँग गेम खेलेर बस्छन् अचेल यस्ता अनलाइन लुडो खेलेर बस्छन् नि त्यो अर्को रुममा गएर अनलाइन लुडो होइन अनलाइन गेमै खेल्छन् म्याच खेल्छन् जोसँग पनि आशिका तामाङ भने त गएर होटेलमा गएर 250 लिन्छ यो भातको भन्नु साउलाई राख्दै पारिन्छ त्यसले जहाँ पनि उसले टेबलमा हालेर कराउनु थाली अब त्यसलाई यतापट्टि युनिलिभरको मूल्य घटाउनु लगाइदिनु पर्यो उग्र लास्टै उग्र है त्यतिको उग्र भने चाहिँ मैले अलिक कमै देखेको छु त्यो मूल्य तोकेर बसे हामी अब के को त्यहाँ गएर 250 भात हो भने देखाएर हुन्छ त अब त्यो मूल्य खोजेर हुन्छ बाटामा खानु परेपछि बाध्यताको नि पैसा लाग्छ के बाध्यताको नि पैसा लाग्छ मुख धोएको 20 रुपियाँ भन्ने आफूले तोक्ने पार्किङ अब एयरपोर्टमा जहाँ त यताउता पार्किङ पनि लिन नदिने कुनै कुनै कुरा त ठिकै हो नि है जस्तो फोहोर व्यवस्थापनहरू अब सार्वजनिक शौचालयदेखि लिएर अब खुल्ला दिशामुक्त भन्ने त्यस्तो कुकुरले आची गरिरहेको थियो अनि एउटाले उसको भर्सन हालिदिएछ अनि यहाँ आची गर्ने ठाउँ हो भनेर कुनै कुनै ठिक हो नि तर सबै कुरा उसको त ठिक होइन है म त अलिक धेरै उग्र देख्छु है तामाहरूको बोली नै यस्तै हुन्छ अहिले सर अलिक कडा नै हुन्छ कडा भने मतलब ठाठार बोल्ने हुन्छ के तपाईँहरू तपाईँहरू जस्तो तामाहरूलाई चाहिँ एकदम मिजासिल होइन होइन त्यसमा जातको कुरै भएन के जातको तामाङ बाहुन छेत्री बाहुन गुरुङ भन्ने कुरो भएन कि त्यो जातको कुरो भएन मैले भन्न खोजेको कुरा एउटा कर्मचारीले ट्याक्स उठाइरहेको छ होइन सुन्नु नि एउटा कर्मचारीले ट्याक्स उठाइरहेको छ पार्किङ शुल्क उठाइरहेको छ भने त्यो कर्मचारीलाई नै लसार पसार गर्ने टाइपले त्यसलाई इन्सल्ट गर्ने तरिकाले त्यसलाई थर्काउनु पर्ने कामै छैन कि उसको हाकिमसँग गएर कुरा गरे भयो कुनै अथवा कहीँ गएर मुद्दा लडे भयो डाइरेक्ट होइन त्यो गर्ने हो नि त त्यो त्यहाँको कर्मचारी बिचरा त्यो एउटा ट्याक्स त्यो पार्किङको शुल्क उठाउने कत्रो मान्छेले कत्रो मान्छे हुन्छ र त्यो होइन डिग्री पढेको पुरा नेताको मान्छे होइन एउटा गरिबको छोराछोरी होला अब त्यो मान्छेलाई गएर गाली गरेर थर्काएर चाहिँ कामै छैन भन्नु खोजे हो सर यो फर्सुटको एउटा त्यो हाल्नु त कहाँ कुन समाचार आएको छ पढौँ हामी पनि कोकललाई रहेछ रोयल्टी हो दाइ रोयल्टी वर्ल्डिङलाई रोयल्टी होइन त्यो अस्ति त्यो सरकारलाई दिनु बाँकी हो कि त्यो वर्ल्डिङ त विदेशीलाई दिनु बाँकी होइन सरकारलाई दिन बाँकी होला नि दूरसञ्चार प्राधिकरणलाई अरू पनि होला सबै इन्टरनेट होला अब वर्ल्ड लिङ्क अलिक पपुलर भएर वर्ल्ड लिङ्क आयो होला नि त्यो होल्डिङ र एनडिसीले एकैपटक रिन्यू गर्नुपर्छ एनडिसीलाई तिरायो होल्डिङलाई चाहिँ छुट दियो सरकार चाहिँ चोर नै हो एनडिसी र होल्डिङको दुइटाको रिन्यू गर्न थियो कि अर्को होइन दुइटाको मात्र रिन्यू गर्न थियो होल्डिङलाई चाहिँ छुट दिने एनडिसीलाई तिराउने सरकारले चोर नै हो
एनटिसीबाट माल खाने माहौल मिलेन, एनटिसीलाई तिरायो मिनबहादुरले झन् यसो यसो मिलाएर दियो होला उसले नि अब छुट भयो। अविनाशको दाईलाई त अनि छ दिन हिरासतमा राख्ने भयो त अनि के कुरो। हामी निरन्तर आन्दोलनमा छौँ सरहरू, हामी यो सरकारको दमन विरुद्ध झन् सशक्त भएर यो छ दिनमा आगो बालिन्छ, अबको एक महिनामा आगो बाल्ने तरिकाले हामीले प्रिपेरेसन गरिरहेछौँ। सिंहदरबार छेड्ने हो हेर्नु सरहरू, भोलि पर्सि नै छोडिदिन्छ के रविलाई कहाँ। हाम्रो भाउजूको स्कुलले पनि कर छुट पाएछ, असल परेछ नि 5 दिन मात्र आगो बोल्यो भने तपाईँ गठागर छेउछाउमा ए जे सुकै गरे नि म्याथ थप गरी अदालतलाई आगो बोलोस् कि पानी बोलोस् के मतलब उसले पुलिसले माग्न गइहाल्छ म्याथ थप गर्न गइहाल्छ। प्रकाश सर अस्ति बङ्गलादेशमा के भएको थियो, यस्तै अराजकहरू आयो होइन, पुरै अराजक मचायो, त्यो न्यायाधीशलाई त बर्चस् कि त राजीनामा दिन्छस् भनेर धम्की दियो क्या, राजीनामा दिन लगायो क्या, राजीनामा दिन लगायो नि सबै युनिभर्सिटीको अविनाश भाइ। त्यो आगो बोल्ने बेला चाहिँ मान्छे चिने है, मान्छे चिनेर बस्छ है, एकदम एकदम मान्छे चिनेर बस्छ, एक एकलाई छोड्ने होइन, हो एक एकलाई छोड्ने होइन, मान्छे चिनेर बस्छ, एकदम चिने हो दाइ, छोड्ने होइन सर। यो मेरो फोटोमा भएको चाहिँ आज कहाँको आन्दोलन रहेछ मलाई भन्दैन न कसैले, यो हिजोको उसको हो क्या दाइ, चिप्ले ढुङ्गाको फोटो खिचेको हो के, हिजो चिप्ले ढुङ्गा पोखरा सागरै हो नि, यो कञ्चनपुरदेखि कता कञ्चनपुरमा पनि एउटा ऱ्याली हेरिरहेको थिएँ मैले, खत्रै ऱ्याली आएको थियो कञ्चनपुर, त आगो नै बल्नेवाला छुमन्तीजी छ हेर्नु न फेसबुक सुर्खेतको पनि छ मान्छे छन् है छन् छन् सरहरू जति जे भने पनि मैले पनि अब थुप्रै कमरेडहरूलाई सम्पर्कमा आएर कमरेडहरूको स्ट्याटस पनि ओलीप्रतिको उस घटिसक्यो यो उस नराम्रो काम भन्नेदेखि लिएर आम यता जनमानस पहाडी जनमानसमा पनि सबैले रविलाई फसाएन भन्ने नै छ हेर्नु सरहरू, त्यही भएर यसले एकदम राम्रो काम गरेको नगर उपसभापति के अरे उता गयो त रविको पार्टीमा हिजो। अविनाश भाइ, अविनाश भाई, जनतामा चरम निराशा छ, यही बेला चाहिँ राजा ल्याउनुपर्छ र राजावादी आन्दोलन सुरु गर्नुपर्छ, यस्तो पनि हो क्या, नेपाली जनताहरू पटक पटक त आन्दोलन गर्ने तोडफोड गर्ने आन्दोलन गर्ने भनौँ न, त्यो चाहिँ बानी परेका एउटा होइन हाम्रो रगतमै छ त्यो कुरा। यो कोरोना सोरोना यता आइसकेपछि यो पछिल्लो क्रममा धेरै लामो समय भयो क्या आन्दोलन गर्न नपाएको राष्ट्रव्यापी रूपमा होइन, अब त्यो सानोतिनो त्यो आन्दोलन युवा भए पो क्रान्ति सफल हुन्छ, होइन अब लिड गर्ने मान्छे भएपछि त आइहाल्छ नि युवा, यहाँ काम नपाएर बेरोजगार कति छ, हामी क्लब हाउसमा त आएर यत्रो घन्टा बोली है। तर आज राशा बाकालाई चाहिँ क्या लहर दिए नि त केटाहरूले, के अरे उस प्राइम टिभीका उसलाई चाहिँ पत्रकारलाई चाहिँ ए मालिकले चाहिँ उहाँ कमेडी गर्यो भनेर चाहिँ पत्र के भन्छ कर्मचारीलाई उस गर्यो, अँ भिडियो उस पनि भाइरल भएको छ त्यसको त, म एउटा च्याटले कसले भनेको होला बाबु अविनाश बाबु हेर होइन, अनि तिमी भन यो मान्छे कसले चाहिँ लेखेको होला यो कोट, ल भन्नुहोस् मैले लेखिदिएको छु यो दिल निशानी मगरले हो, हेर्ने बित्तिकै थाहा भयो केटोले, मलाई थाहा हुन्छ कि सरहरू यस्ता यस्तै कुरो, तर मैले फलो गरेँ होइन, मलाई आइसक्यो तिमी भएछौ राशाको एकदम फलोअर भएछौ मैले बुझिसके, चिन्ता नगर अविनाश भाइ होइन, रविले चाहिँ यो केसमा चाहिँ उसले चाहिँ आफूलाई झन् स्टन्ट गरिरहेछ र झन् यो केस चाहिँ त्यति बलियो छैन, यो सजिलै छुट्छ यो मान्छे होइन, जो ठगी भएको हो होइन त्यो के अरे सहकारीले त केस गरेका छैन यसमा, यसो कुरो बुझ्दाखेरि चिन्ता नगर तिमी होइन, पानी सानी पिउ आराम गर, खाजा पनि खा छैन तिमीले आज होइन, चिन्ता गर्नु पर्दैन, होइन हिरो भएर बाहिर आउँछन् हेर ल
हामी जाने विल ब्याक अगेन यस बलियो छैन मैले हिजो चाहिँ लगभग 2 घण्टा क्लब हाउस छोडेर 10 12 टा भिडियो हेरेको मैले छोड्दैन है सर छोड्दैन मैले हिजो पनि भनेको थिएँ रवि चाहिँ झन् हिरो भएर आउँछ तर 2 करोड तिर्नु पर्छ जेल बस्नु परे पनि बस्नु पर्छ भन्ने मेरो कुरा हो मेरो चाहिँ कांग्रेस र एमाले मिले कारण त्यही हो जेल हाल्ने सरकारले प्रकाश सरले बिहानै 7 दिन म्याच थपेर यसका त्यो चाहिँ सजिलो छ यार साथी कांग्रेस र एमाले मिले भन्नेमा चाहिँ रवि चाहिँ जेलैमा ठास्ने उलाई चाहिँ जेलैमा कुइने वातावरण कहाँ हुन्छ यार त्यो 2 करोड हेर्दा हेर्नुस् तिर्न पर्छ यसको लागि चाहिँ जेल बस्न परे पनि बस्न पर्छ हेर्नुस् छोपिसकेपछि प्रक्रिया हुन्छ नि सर छोपिसकेपछि प्रक्रिया हुन्छ त प्रक्रिया पुरा छोड्छ त यो केसले रविलाई नै फाइदा हुन्छ हेर्नुस् अब सिमेन्ट कुरा यति कुरा त स्पष्ट छ सबैलाई छुट हुन्छ हेर्दै गर्नुस् अब हेर्दै गर्नुस् अब यो सरकार विरुद्ध व्यापक रूपमा आन्दोलन हुन्छ सरकारका विभिन्न काण्डहरू एक दुई दिनमा धेरै निस्किन्छ रविले जेल जाँदैछ भने थाहा पाएपछि निस्किन्छ हैन रविले जेल जाँदैछ भने थाहा पाएपछि आन्दोलन गर्ने हो भन्ने हैन आन्दोलन गर्न जान्छको होइन रवि जाने नै भएपछि जेल जाने भने थाहा पाएपछि एउटा भिडियो खिचेर सेयर बजार चाहिँ बढ्नुपर्छ भने भयो 2-4 पैसा डोनेसन गर्नुहुन्थ्यो घटाइदिएपछि आफ्नो सम्पत्ति घटो न हामीले डोनेसन गर्नु जान्ने भनेको काङ्ग्रेस र एमाले कार्यकर्ता भए कसैले जान्छ ढुङ्गा मुडा गर्ने पाटपिट गर्ने पैसा खर्च गर्ने रात रातै फ्यालिदियो देशबाट कस्तो कुरा गर्छ तपाईँहरू यार अब नयाँ राजाहरू पनि फालिन्छन् सर ढुक्क हुनुहोस् तपाईँ पनि झुला नपुग्नु कसैले फाल्दैन कसले फाल्छ तपाईँ निक्लिनुहुन्छ जुलुसमा निस्किन्छ बङ्गलादेशको जस्तो आमालाई फाल्यो साथीहरूले यहाँ के गरिरहेको छ सर यो पनि आन्दोलन गरिरहेको छैन धेरैजना साथीहरूले हामी कसैले विरोध गरेका छौँ कसैले सपोर्ट गरेका छौँ यो पनि एक किसिमको सपोर्ट आन्दोलन हो ल विरोध हो अहिले जति मान्छे छन् नि त्यहाँ दमन भयो भने मान्छे रोयल्टी राज्य नेपाल सरकारको खातामा आउनुपर्ने रोयल्टी ऊ के अरे तपाईँको एमाले सरकारले तपाईँले ऊ गरिदियो छुट गरिदियो अब के गर्नुहुन्छ तपाईँ होला अब सक्नुहुन्छ कि मैले पढेकोमा त छुट गर्ने व्यवस्था तयारी गरिरहेको छ यहाँ काङ्ग्रेस एमालेको विरुद्धमा जो आउँछ नि तस नस हुन्छ म त यो फेरि भगवान पार्टी पनि विरोधी हो म त सबैको विरोधी हो के गर्ने हो पत्ता जानियो म भन्दा नि कडा हुनुहुन्छ र के हो पारा होइन अब देखिएको छ नि सर देखिएको छैन त हेर्नुहोस् न राजाका पालादेखि हेर्नुहोस् न हामी पहिला 62-63 आन्दोलनमा हेर्नुहोस् त उहाँ ए फलाना न्युजले कान्तिपुरले यसो भन्यो उसो भन्यो भनेर पछि लाग्थ्यौँ तर न्युजहरू त कस्तो रहेछ देखिएन अहिले क्रियाक्रम गर्ने तिथिमिथि पनि तोक्नु भएको छ घुमन्ते सर म त्यो कुरामा ढुक्क छु है आयुको बारेमा पनि तोक्नु भएको छ तपाईँले त्यो कुरामा म ढुक्क छु है अब एक दुई हप्तामा थाहा हुन्छ के काट्छन् के काट्दैनन् भन्ने कुरो होइन होइन काट्दैनन् ढुक्क काट्दैनन् घुमन्त सर अस्ति नै त्यो आयु पनि तोकेर बस्नु भएको छ अब यहाँ कुरो उठ्यो यो सुनको मूल्यमा पनि जानिहाल्यो नि तिनी आशिका दिदी टक्क सुन पसलमा गएर यत्रो लियो भन्न चाहिँ भनिनन् तिनलाई सेयर किन्न भन्न पर्यो अनि तिनले भन्छन् ए यो एनएफएसको मूल्य यत्रो हुन्छ भन्ने भनिन् अनि के हुन्छ आशिका दिदीले दाजुलाई जित्लिन् है जित्लिन् अलिक विचार गर केटा हो अरे दाजु पनि कमका छन् र डुप्लिकेट सुन लगाएर आशिका दिदीलाई दिइहाल्छन् नि के टेन्सन गरे तर अस्ति 9 तुना जाँदाखेरि चाहिँ अर्घाची र सर्वोत्तमको बोर्ड चाहिँ देखियो सरहरू नेपालकै नम्बर 1 सिमेन्ट भन्दै डिलर राखेको छैन जत पायो त्यतै जोड्ने मान्छेलाई खतम भनेर त मैले पनि थाहा पाएको अलिक धेरै नै भइसक्यो एक दुई वर्ष भयो आज बुढाले स्टप लस गरेछन् के गरेछन् अनि त्यस्तो लेख्न थाले बुढाले स्टप लस
त्यस्तै फटा छ नि बुढा को को बुढा एकजना छन् खोइ मलाई मेसेज गर्न त को र छन् हेरौँ ए को हामीले त नाम भनिदिन्छौँ हामीले त के अशोक उप्रे उहाँ पनि खतरा ट्रेडर हो नि त पछिल्लो समयमा बीबीसीका पूर्व सिओ एकचोटि कमल दाईलाई पनि टोपी लगाइदियो होइन त एउटा हाइड्रोमा पहिलाको उसके सरले आरबिसिएलका थिए नि पहिला चिने मैले चिने के लेखा छन् भन्नु त केपी बा बिरामी हुनुभयो अरे होइन के लेखा छ नि हाम्रा अशोक सर केपी बा बिरामी हुनुभयो डाक्टरको रेख देखमा भनेर लेख्नु भएको छ फेसबुकमा त्यसले त के फरक पर्यो त यता स्टकमा त सरकार जाला भन्नुभयो नि त फेरि सरकार होइन ब्राजाला भन्ने कुरा भयो कुरा कहाँ बुझ्न बुझ्यो कस्तो कुरो नबुझ्यो दाइ नभने नि कस्तो कुरो नबुझ्यो त्यसले त स्टक मार्केटमा के फरक बिरामी भयो नि यहाँ हाम्रो प्रकाश सर हाम्रो घुमन्त सरले आयु तोकेर बस्नु भएको छ धर्काजी बिहान प्रकाश दाईले हाम्रो घुमन्तजी हुनुहुन्छ उहाँलाई साक्षी राखेर बजार बुलिस हो सरकार ढल्दैन भन्नुभएको छ है आज बिहान असारसम्ममा चाहिँ यो बढ्छ बढ्ने माहौल देखिया छ सरकार चाहिँ अहिले ढल्दैन असारसम्म त दाइ एउटा दुइटा सुइङ आइहाल्छ नि होइन असारसम्म हामीले सरकार चाहिँ ढल्दैन सरकार चाहिँ ढल्दैन हेर्नुहोस् लुटेराहरू अनि फसिन्छ भनेर बस्नलाई बनेको सरकार हो यो होइन आफ्नो भ्रष्टाचारी नेताहरू जोगाउन बनेको सरकार हो यो होइन यही लजिकले गर्दा सरकार ढल्दैन के का लागि ढल्ने र ढलेपछि के हुने त्यो सोच्नु परेन कस्तो तपाईँहरू एक हुनुभयो ढलेपछि के हुन्छ त अब अर्को परमुटेसन कम्बिनेसन के हुन्छ ढल्दै ढल्दैन के ढल्दै ढल्दैन ढल्दै ढल्दैन यसको अर्को निकास चाहिँ नबन्ने यसको वैकल्पिक छ त विकल्प अर्को छैन त भन्दाखेरि त्यो त सोच्दै नसोच्नुहोस् क्या यो सरकार किन बनेको थियो भन्नुहोस् त तपाईँले यति कुरा थाहा पाउनु भयो भने यो सरकार ढल्छ कि ढल्दैन त्यही थाहा भइहाल्छ तपाईँलाई रामेश्वरले जे चाहे त्यही हुन्छ हो सर रामेश्वरले मिलाएको रामेश्वरले फुटाउनु सक्छ अनि इन्डियाले पनि फेरि कस्तो छ भने यो सरकारलाई अझै पनि सरकारको मान्यता दिएकै छैन क्या हेर्नुहोस् आफ्नै फेभरको सरकार बनाउनु खोजिरहेछ त्यो अनि आफ्नो फेभरको कुन चाहिँ होला त एमाले काङ्ग्रेस फेभरको नभएर अर्को होला त इन्डियाको होइन एमाले त फेभरकै होइन नि त्यो फेभरको भएको नभएको हामीले बाहिर मात्र त्यस्तो देखेको सर होइन इन्डियाले जे भन्यो केपी बाले त्यही गर्छन् हेर्नुहोस् गर्छन् गर्छन् त्यो त डाउटै छैन पार्टी फुटाएर केही छैन अब त्यो सरकारलाई आफ्नो इन्टेन्सन अनुसार व्याख्या गरेर कसैलाई मार्केट बढाउनु परेको छ कसैलाई घटाउनु घटे मजा आउनेवाला छन् सबै थरीका मेन्टालिटीवाला छन् नि मार्केटमा त सबै तपाईँ हामीलाई झुक्क्याउने देखाउँछौँ होइन सबैको राष्ट्रवाद मात्रै हो केपीको पनि भित्र केही पनि छैन बाहिर मुखले मात्रै हेर्नुहोस् व्यवहारमा र गराइमा केही पनि छैन त्यो सोझा साझा जनतालाई झुक्क्याउने गोल्डन सरकार सबै जनताका चाहिँ नि आवश्यकता परिपूर्ति गर्न सक्ने जनताका चाहिँ नि इच्छा चाहनाहरूलाई
बुझ्न सक्ने खालको सरकार कहिले चाहिँ बन्यो फेरि त्यसको सरकार हुन् त फेरि अघिल्लो सरकार यो सरकार भन्दा त धेरै गुणा बेटर हो है अघिल्लो सरकार एउटा मात्रै काण्ड आयो सरकारमा हेर्नुहोस् अब अब प्रत्येक हप्ता काण्ड आउनुपर्छ हेर्नुहोस् यो सरकार लोकप्रिय हुनलाई एउटा मात्रै के हो भन्ने हो पहिला प्रत्येक हप्ता आएको थियो थुनिने काम पहिला पनि भएको थिए कुन इन्टेन्सनले मान्छे बोलेको छ भन्ने कुरा हो कि अहिले के यो यो रवि मात्रै थुन्ने आयो र अस्ति बालकृष्ण खाल थुन्ने आयो त्योभन्दा पहिला टोबर राईमाझीहरू पछि थुन्ने सबै थुन्ने त हो नि त्यो इन्टेन्सन के हो मान्छेको सिद्धान्त के हो थ्योरी के हो कताबाट प्रचलित छ के गर्नु खोजेको छ भन्ने कुराले फरक पारे हो बुझ्नु हो त्यस कारणले नेपालमा त्यति मात्रै जयप्रकाश गुप्ता चिरञ्जीवी बागले गोविन्द राज जोशी अनि हाम्रो खुमबहादुर खड्का नारायण थुन्ने छैन नि मन्त्री भएला ए मरा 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 ए मरा के ऊ त सभामुखी हजुर सभामुखी हो त अरु थुनी त बजार घटेन यसरी रवि दाई थुनी त बजार घट्यो होइन होइन यहाँ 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 कोही केही मान्छेले बजार बढ्छ भनेर घोषणा गरेपछि घटेको अरे बजार म अहिले त असारमा भनेको छु अहिले भनेको छु तपाईँहरू अहिले बढ्छ आजै बढ्छ मैले त असारसम्म राम्रो माहौल बन्दै गएको छ मिलेन क्या यो त अति भयो सरकार ढल्दैन भने आज ढलेन के यो माथि बस्ने बोल्ने यसो डिपी हेर्नु त तपाईँले एउटा कुरा फरक पार्नुहुन्छ अर्का तपाईँको डिपी हेर्दाखेरि चाहिँ चस्मा चाहिँ वेल्डिङ गर्दा लाउने चस्मा लाएर हामीलाई टोप टोपी हाम्रो त्यो अविनाश बजारले भने हो कि होइन अब सरकार ढल्छ भन्छन् त्यही कुरा परीक्षण गरी गरी चार पाँच पटक परीक्षण गरी दुईजनाले टोपी लाउनु भएको रहेछ ल अहिले रमिता दाई टोपी लाउनु भएको छ त्यही त रमिता दाई र अनि प्रकाश मैले त टोपी आफैले लाछु आफैले लाछु मैले त लागिरहेछैन नि मैले पनि लगाएको छु मैले लगाएको छु टोपी गत्तिले टोपी लगाएको छु आफैले लाछु आफैले लाछु टोपी लाइ टोपी लाको हेर अहिले टोपी प्रकाश दाइले टोपी त नातिको खोजेर लाएर ठिक्क हुने ल्याएर लाउनु पर्छ नि कति सानो हो भने अलिक हप्लाक्कै छोप्ने गरी टोपी लाउनु पर्छ मैले त म आफैले लाएको छु त अस्ति 710 किनेको बिहिबार 710 किनेको स्ट्यान्डर्ड चार्टर ब्याङ्क आज टोपी 700 आएको त टोपी होइन त्यो सानो हल्का टोपी नै हो नि आज 700 आइसक्यो बिहिबार एक दुई बजी साढे एकतिर त बजार अब कहाँ घट्छ र भने जस्तो फेरि दाम नहाल्यो त्यो प्रोफिट बुक गर्नलाई कुनै भावना चाहिएको थियो प्रोफिट बुक हो अब यहाँ सरकारका उत्तम एकदम चाहिने बेस्ट सरकार भन्ने अहिलेसम्म मैले देखेको छैन छ्यालछ्याल देखियो रजनीकान्त दाइले सेयर बेच्नु भन्नुभयो कि भएन यो लटमा चाहिँ होइन अब बेचेको र किनेको त किन्न चाहेको कि बेच्न खोजेको भन्ने त तपाईँले अब कुराकानीबाट बुझ्नुहुन्छ होला अब यहाँ मार्केटमा क्लब हाउसमा बोल्ने मान्छेहरूका विभिन्न थरी इन्टेन्सनका मान्छेहरू कसैलाई ढोकर बोजेको छैन तल थाप्नु परेको छ कसैलाई त्यो जुलुसमा तपाईँको फोटो भयो भने चाहिँ मैले स्क्रिनसट गरेर राख्छु है विचार गर्नुहोस् त्यो उनीहरूले त्यही किसिमको भाषा बोल्छन् यहाँ बुझ्नु
सरकार ढल्छ भन्नेहरूलाई के हो भने मार्केट तल आएपछि ढोक्सो ढाप्नु परेको छ, बेचेर बसिया छन् होइन सरकार। अब सरकार त चार पाँचवटा सरकार त परीक्षण भइसके, छ दलका सात दलका सरकार परीक्षण भइकै हुन् के अरे देखेकै हो गरेर उनी अनटेस्टेड मान्छे त नयाँ घन्टीवाला पनि होइन होला। अब नयाँ सरकार बन्छ, नयाँ सरकार चाहिँ अब एमाले काङ्ग्रेस नभए सरकार बन्दैन होला गरेर उही 7 सालको काङ्ग्रेस त्यस मुनि मुनिको एमाले एमाले काङ्ग्रेस नभए सरकार बन्छ भन्ने हिसाब तपाईँसँग छ भने तपाईँसँग कुरै मेरो मिल्दैन होला होइन। उही 7 सालको काङ्ग्रेस र त्यही मुनि मुनिको एमाले नभए त सरकार त बन्दैन। यी सबै टेस्टेड कुरा हो, आफ्नो इन्टेन्सन अनुसार कुरा गर्नु होला, इन्टेन्सन यसै बुझिन्छ कुरा त इन्टेन्सनली कुरा न कलबसमा गर्नु थालेको नि धेरै भयो होइन। आफ्नो इन्टेन्सन के छ त्यही अनुसार कलबस चल्छ, मार्केट त्यही अनुसार चल्छ त चल्दैन। त्यस कारणले इन्टेन्सन बताइदिनु पर्यो गर्नु परेको छ कि किन्नु पर्यो ठुलो भनौँ न के गर्नु पर्यो। रसवरीजीको त्यो च्याट चाहिँ माथि हालौँ त टपिङमा त्यो ठिक छ होइन, रिटेलरको इच्छा अनुसार मार्केट चल्छ त ठुलो भोलुमवाला जसँग ठुलो भोलुमको मनी छ त्यसैले मार्केट चलाउँछ स्पष्ट छ नि। अब आज एउटा इस्यु चाहिएको थियो, न्यू चाहिएको थियो, अलिकति घटा अस्ति बढायो बढायो अलिकति प्रफिट गर्दै जाने हो नि यिनीहरू, नत्र भने यिनीहरूले के सबै आफ्नो नगदबाट 3500-4000 मार्केट इन्डेक्स पुऱ्याउन सक्छ नि त, यस्तै 3000 इन्डेक्समध्ये नाफा कमाउँदै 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 गएर पुऱ्याउने त हो। यी बुढा फेरि हाम्रै साथी हुने भयो यार रातभरि अब यिनी अनटेस्टेड मान्छे कुनै पनि होइनन्, त्यस कारणले दुलले नआएको सरकार नेपालमा कहिले अझै बन्दैन, धेरै समय लाग्छ। अब 2300-2200 आउँछ भन्नेहरूको एउटा लजिक छ, अब तपाईँको 4000 जान्छ अहिले तत्काल जान्छ भन्नेहरूको नि अर्को लजिक छ, विभिन्न लजिकका मान्छेहरू सबै थरी राम्रो कुरा हो। पुरानी दल ठिक छ यिनी आएर झन् चाहिने अस्थिरता निम्ताए भन्ने मान्छेहरू पनि छन्, सबै थरीका साइकोलोजीका मान्छे छन् नि नेपालमा त के हामीले ब्याङ्कको सेलिङ अझ भोलि अझ 2 दिन पछिबाट आउँछ बिहे सर, अहिले हतार नगर न। त्यो दोस्रो महिनाको त्यो आएको हो आज, कुनले कति कमायो भनेर आएको छ नि, एक दुईटाको हावा खुसिया छ क्या बजारमा, यसो मान्छेले सुक्न पाछन् यसो रिपोर्ट सिपोर्ट प्रकाश दाइले पनि, अनि त्यही भएर यहाँ विज्ञापन हान्दैछन्। अब यहाँ अस्ति एससिबीको बोनस सेयरसम्म आउने भन्नेलाई त झापड हान्नै माग्छ यहाँ, त्यो त्यसको बोनस आएपछि यहाँ आओस् कहिले भन्नु कुरा 10 रुपियाँ क्यास दिन्छ त्यसले यसपालि प्रकाश दाइ 10 रुपियाँ क्यास दियो भने खुसी हुनुहोस् है, बोनस प्लस क्यासै दिन्छ क्या उसले, बोनसले कहिले जित्दैन तपाईँ मान्नुहोस् न मान्नुहोस्। अनि यो सिटिजन ब्याङ्कको 4% कप्पै खाइ गए, अब त्यो ग्लोबल आइएमएफ पनि बुक क्लोज भइसक्यो होइन। ए प्रकाश दाइ तपाईँले एउटा बाले हेर्नुहोस् होइन, एउटा छोरा थियो, दुईटा छोरा बढायो भने त सम्पत्ति आदि हुन्छ, हेर्नुहोस् कसरी राम्रो भयो अर्को छोरालाई, दुइटैले कमाउँछन् नि त, एउटाले कोरिया कमाएको कमाइयो कसरी कमाउँछ त, एउटाले कोरिया गएर कमाउँछ एउटाले जापान गएर कमाउँछ, मलाई परिवार नियोजन गराइदिन पर्यो त्यसो भए। प्रकाश सर दुईटै जुवा तास खेल्दै हिँड्ने कि हुन्छ प्रकाश सर,
एकछिन सुन्नु न, 130 हुँदा कुमारी ब्याङ्कमा प्रकाश दाई बियरिस हुने, 240 बजारसम्म पुलिस भइन्छ नि हामी मान्छे। प्रकाश सरलाई सुनाइदिनु काय सर, होइन टोपी लगाइदिनु भएको है प्रकाश, मैले एलआइसीमा लाउँदिन, म अहिले कसैलाई लाउँदिन टोपी। मैले 290 किने है, त्यस्तो मतलब लागेन ना एलआइसी आएपछि पनि बोनस आउँछ के, 2 मिलियन आउँछ के, प्रकाश दाइले यही भन्नुभयो है, यता राइट पनि खान पाउँछ, राइट सेयर खाएर पनि डिभिडेन्ड आउँछ। ल अनि अनि प्रकाश सर, प्रकाश सर, यहाँ लाइसेन्सको त एउटा व्यापक हल्ला छ नि, राइट सेयर खाएर पछि क्यास बोकेर इन्डिया लाने भन्ने कुरा छैन नि त, किता धेरै हुन्छ नि त, क्यासै आयो भने त भयो नि, अनि 1200 1200 हालेर बोनस भन्दा राइट, अनि 1200 हालेर प्रकाश सर त कति दिए क्यास त ठिक हुन्छ, पुजी नपुगेर क्यास गर्नलाई चाहिँ राइट मागेको हो नि, त्यो बोनस भन्दा राइट ठिक हो है, त्यो बोनस भनेर टोपी हेर्नुस ट्रेन्ड घोषणा गर्न साथै तपाई फाउलमा पाइप, होइन धर्का साथी सर, धर्का साथी सर, सिधै क्यास लान नमिलेर अग्रिम रूपमा क्यास डिपोजिट गरेर राइट गर्ने पनि पाइन्छ नि त, उसले मात्र लान्छ र हामीलाई दिनेर, राइट सेयर 88% पाण्डे जी तल कमेन्ट पढ्नु छ तपाई एकचोटि, अनि तपाई डिपोजिट र बोनस पार्नु हुन्छ, तपाईले के मतलब हो र त्यसको डिपोजिट र बोनसको, तपाईँहरूलाई पाप लाग्छ है, तपाईँहरूको 2000 किता छ भने तपाईँको 88% राइटले कति हुन्छ, अनि मूल्य त्यसको 88%ले राइट एडजस्ट गराउनुहोस्, त्यो उसको बुक क्लोज हुने बेला बढ्ला, त्यो राइटको बुक क्लोज हुने बेला बढ्न सक्छ, यो बढ्न सक्छ होइन, अर्थात् त्योभन्दा अगाडि नै डिभिडेन्ड दिए दाइ, त्यसपछिको कमाइ हेरौँला क्या दाइ, त्यसपछिको कमाइ हेरौँला, किस्ता बढाएर हिसाब गर्नुहोस् त कति हुँदो रहेछ, ल अहिले तपाईँ आफै एडजस्ट गरेर हिसाब गर्नुहोस् होइन, 2000 को 3600 किस्ता भयो भयो है, होइन 88% राइटले त भयो नि, अनि अनि मूल्य कतिमा आउँछ भने के एडजस्ट भएपछि मूल्य 1200 बस्ला त थाहा छैन होइन, तर त्यो डिभिडेन्ड खाने बेलासम्म बस्छ, 1100 आउँछ नि, 700 किन्ने हामी त, पुँजी पुऱ्याएपछि दाइ सक्यो क्या, सबै एउटै टुक्रीमा हुन् होइन, अलि अलिअलि यताउता हुन्छन्, सुन्नु न सर, त्यही भएर प्रकाश सर डिभिडेन्ड घोषणा गर्नु गर्नु सक्छ, फाल्नुहुन्छ त, हो त्यो घोषणा गरेर म जे पनि गर्न सक्छु, प्रकाश दाइ जति स्मार्ट मान्छे मैले यहाँ भेटेको छैन, हेर्नुहोस् दाइले चाहिँ लगभग त्यो बोनसहरू खानुहुन्न, खान्छु खान्छु चाहिँ भन्नुहुन्छ, खानुभन्दा अगाडि पक्लकै पार्नुहुन्छ, जिबिएल कति थियो, साहस कति थियो, अहिले चाहिँ 1-2 हजार किता राखेर बस्नु भएको छ, अनि त्यो राखेर त्यो सधैँ राख्नेलाई, पहिला चाहिँ त्यो 1000 अर्को एउटा सुन्न हुन्थ्यो होइन, 2000 थियो भने अर्को एउटा सुन्न हुन्थ्यो, 3000 थियो भने पछाडि एउटा सुन्न हुन्थ्यो, अहिले एउटा सुन्न हराएको छ कित्तामा, अहिले चाहिँ 6 मात्रै भन्नाले राख्नु भएको छ, गाली गर्छन् भनेर फेकीहरूले, प्रकाश दाई जति स्मार्ट मान्छे चाहिँ मैले यहाँ भेटेको छैन, हेर्नुहोस् त्यो होइन, हेर्नु धर्का शास्त्रीजी त्यो होइन कुरो, अब 2200 पर्ने चिज 100 रुपियाँमा पाइन्छ, हेर्नुहोस् अनि त्यो नलिने, मैले नलिने
प्राइसै पर्छ आज किने ए प्रकाश दाइ अनि त्यसको मूल्य घट्दैन र भनेको तपाई हेर्दा हुँदैन भन्या के दाइ अर्को के गर्न थाल्नु ए म फ्रीमा पाएको हो र तपाईले भनेको त्यो मूल्य एडजस्ट हुँदैन भन्या के प्रकाश सर प्रकाश दाइले यो सबै थाहा छ हेर्नुहोस् थाहा नपाए जस्तो गर्नुभएको होइन दाइ जति स्मार्ट मान्छे कोही छैन भनेर मैले एकछिन अगाडि भनिसकेको छु बुझ्नुहुन्छ क्या लामाजी बुझ्नुहुन्छ दाइ जति स्मार्ट मान्छे यहाँ कोही पनि छैन त्यति बुझ्नु माथि कसले राख्यो टपिक त्यो तपाईँहरूलाई पो खानुहोस् भने त प्रकाशले कहाँ खानुहुन्छ त डिभिडेन्ड र तर त्यो त्यसको राइट खानु भन्दा त बरु 2-300 हाइड्रोको राइट खाँदा 2-3 जस्तो लाग्छ है मलाई चाहिँ त्यो चाहिँ कन्फर्म है पाण्डेजीले भनेको कुरो चाहिँ ठिक छ है त्यो राइट र बोनस आउँछ भनेर त त्यहाँ पुर्याएका हुन् अनि त्यो ग्लोबल आइएमई 179 किनेको ग्लोबल आइएमईले तपाईँलाई 2 हप्तामै कति कमाएर दियो होइन 40-50 किने त अस्ति नै किन्नु भएको क्या 2-3 महिना अगाडि हो 2-3 महिना अगाडि हो त्यही त किनेर अनि खातामा आएको 10-15 दिनमा त अनि 300 वरिपरि थियो त अनि भनेपछि हेर्नुहोस् दाइ पैसा कमाएर दिने त्यो कम्पनीको फन्डामेन्टलले दिइरहेको थिएन दाइ कमाएर हेर्नुहोस् प्रकाशरलाई सबभन्दा घाटा दिएको एभरेस्ट ल्यायो सबभन्दा धेरै एभरेस्ट थियो 791 पुगेको थाहा नै पाउनु भएन छ कतिखेर पुग्यो कतिखेर छ र पत्तै गयो 791 देख्दै देखिनँ क्या मैले म एकदम 4 घन्टा त्यो आक्का झिमक्कै नगरी बस्दिनँ नि त म अन्त अन्त गइरहेको हुन्छु तर चिया कफी खाँदा खाँदै प्राइस माथि पुगेर तल झरिसकेछ होइन प्रकाश दाइ मैले देख्दै देखिनँ तपाईँहरू बोनस भनेको स्क्याम हो भन्नुहुन्छ अनि फेरि प्रकाश सरको प्रकाश सरले के भन्नुहुन्छ चाहिने चाहिँ फेरि बोनसै चाहिने फेकेयरलाई अघिल्लो क्वार्टर भन्दा एक क्वार्टरमा बढी कमायो यो भन्दा अझ अर्कोमा कमाओस् भन्ने हो दाइ मलाई चाहिँ बोनस चाहिँदैन है दाइ मलाई कम्पनीले पैसा कमाउनु पर्यो यस्तो कमाउने कम्पनी त छँदै छन् नि अब धेरै छन् नि अब एभरेस्ट ब्याङ्कै छ चार्टर ब्याङ्कै छ कृषि विकास ब्याङ्कले त्यो मलाई बोनस पनि चाहिएन दाइ बरु आरबिसिएल जस्तो होस् होइन तर कम्पनीले चाहिँ पैसा कमाएको कमाइ गर्नु पर्यो हेर्नुहोस् आरबिसिएलले अब आरबिसिएल त मलाई पनि मनपर्ने कम्पनी नै हो तर त्यसले दिन्छ नै कति राख्ने भन्ने हुन्छ क्या कहिलेसम्म राख्ने न त्यसको अहिले जहिले पनि हुन लायो हुन्छ भन्ने निकाल्छ नि यी अनलाइनहरूले हुने चाहिँ नाम निशाना केही छैन एक फेर मैले थाहा पाएको थिएँ एक फेर त्यो कति पर्सेन्ट दिएको थियो 120% कि कति पर्सेन्ट दिएको थियो के अरे कुन बेला हो बिर्सिसक्यो दिनु त्यस्तो क्या त्यो अब राम्रो त कम्पनी राम्रो हो त नि अब के गर्ने राम्रो भन्नु राम्रो त एनटिसी नै राम्रो हो 72 अरब त रिजर्भमा छ उसको आउने बेलामा 40% आउने बेला किनिहाल्नुहुन्छ त्यो पक्का किन्छु त्यसो भए मलाई पैसा त आउनु परेन यहाँ मोबाइल कत्रुक्क बन्द पर्यो नि किनेको स्टक एडजस्ट हुन्न त्यो होइन त्यसमा बढाउने कोसिस गर्छन् के सुरुमा यसो बढाउने कोसिस गर्छन् त्यही भने नि बोनस खानुपर्छ भन्ने त कहाँ बोनस खाइन्छ त होइन प्रकाश सर बोनस त खाइन्छ
बुक क्लोज भइसकेको कुरा गरे समायोजन भइसकेको कुरा हो मैले भने गरे क्यास डिभिडेन्डको समायोजन पनि हुँदैन आफै अटोमेटिक भाउ यी फेकेहरूले घटाउने हुन् अनि अरू एक दुईवटा अरू फेकेहरू बढाउने पनि कोसिस गरिरहेको हुन्छन् पाँच दस रुपियाँ तल यसो भयो भने ठेल्दैसी ठेला ठेलै हुन्छ पोहोर त्यस्तै गरेर त हुन्छ 955 बुक क्लोज भयो के अरे होइन 40% गर्दा 915 खास त 915 समको सम हुने हो नि मैले 927-28 ठेल्या हो 27-28-23 यस्तोमा ठेल्या 35 पुर्याएको थिएँ त्यो भोलिपल्ट समायोजन भएको दिनमा मैले 35 चाहिँ भ्याइनँ 27-35 ठेल्ने 28-23 ठेलिदिएको हो पाक्न त आफ्नो त मोबाइल त बजिहाल्यो त्यति भएपछि त हो दाई बज्यो दाई ल प्रकाश दाई हेर्नुहोस् अघिल्लो महिनासम्म ग्लोबल आइएमईले सबभन्दा धेरै पैसा कमाएको भनेर आएको थियो होइन यसपालि नबिलले नै जित्न सकेछ हेर्नुहोस् ग्लोबललाई फेरि 1,66 करोड कमाएछ दुई महिनामा ग्लोबल आइएमईले 1,56 करोड कमायो एनआइएमबीले 1,41 करोड कमायो हिमालयन ब्याङ्क आएछ चौथोमा चाहिँ हेर्नुहोस् दाई तपाईँको छैनन् कुनै पनि अहिलेसम्म 1,16 करोड कमायो कुमारी आएछ बरु हेर्नुहोस् पाँचौँ नम्बरमा 1 अरब कमायो पिसिबिएलले 97 करोड कमायो पर्बुले 91 करोड कमायो एडिबिएलले 88 करोड कमायो अनि राष्ट्रिय यो के अरे वाणिज्य ब्याङ्कले 88 करोड कमायो एलएसएलले 86 करोड कमायो इबिएल दाई यो 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 नम्बरमा इबिएल छ दाई 82 करोड कमाएको छ एनएमबी 780 करोड सानिमाले 68 करोड नेपाल ब्याङ्कले 67 करोड अनि यो स्ट्यान्डर्ड चार्टरले जम्मा 60 करोड एसबिएलले 60 करोड सिटिजनले 58 करोड एनआइसी एसिया चाहिँ तलबाट तेस्रो रहेछ हेर्नुहोस् 57 करोड मात्रै कमाएको छ अहिले के हो यो अनि एसबिआईले कमाएको छ 53 करोड माछाले कमाएको छ जम्मा 39 करोड सुन्नु अब यो चाहिँ प्रकाश सर हाम्रो के अरे राजु सरको राजा स्टकले पैसा मलाई भन्न दिनु सुन्नु ग्रोथमा भनिदिन्छु हेर्नुहोस् है नबिलको चाहिँ 6% बढेको छ यो चाहिँ अघिल्लो भाद्र 2080 भन्दा 6% बढेको रहेछ ग्लोबलको 10% घट्या छ एनआइएमबीको 5% घट्या छ एचबिएलको 5% घटेको छ केबिएलको पनि 5% घटेको छ पिसिबिएलको 16.5% बढेको छ पर्बुको 37% बढेको छ एडिबिएलको चाहिँ 44% बढेको छ आरबिबीको चाहिँ 1% बढेको छ एलएसएलको 6% बढेको छ इबिएलको 15.85% बढेको छ एनएमबीको 1.72% बढेको छ सानिमाको 34% बढेको छ एनबिएलको 4% घटेको छ स्ट्यान्डर्ड चार्टर्डको 25% बढेको छ दाइ पोर्सल भन्दा अनि एसबिएलको 3% बढेको छ सिटिजन को 33% बढेको छ निकाको 27% घटेको छ एसबिआईको 95% बढेको छ दाइ नाफा पोर्सलको यो दुई महिनाको रिपोर्ट भन्दा एमबिएलको 4% बढेको छ टोटलमा पोर्सल भन्दा यो पालि चाहिँ दुई महिनामा 6.27% चाहिँ बढी कमाए हेर्नुहोस् अब यो चाहिँ डाटाहरू जसको जो धेरै धेरै देखिन्छ नि यो पोहोर साल कमाएको चाहिँ एकदम थोरै छ है जसको ग्रोथ धेरै देखिन्छ त्यो चाहिँ फेरि राजा कुन रहेछ त पर्सेन्टेज वाइजमा जस्तो स्ट्यान्डर्ड चार्टरले पोहोर साल 48 करोड कमाएको रहेछ दुई महिनामा दाइ होइन यसै अवधिमा नबिलले चाहिँ 1,56 करोड कमाएको थियो अब तिन गुणाले पनि भेटेन रहेछ त्यो पाली चाहिँ पनि त 27 अरबै थियो नि त त्यसरी दान्ने हैन के हामीले 9 अरबको सानो त्यो ट्याक्सी र त्यो बस दान हुन्छ ट्याक्सी र बस यातायात त्यो 60 जना बोक्ने त्यो उसको बस मयूर यातायात दान हुन्छ ट्याक्सी कि ट्याक्सी हो मयूर यातायात हो ट्याक्सीमा कम्फर्टेबल हुन्छ के हो अनि प्रकाश सरले गत साल भनेको एउटा कुरा मलाई झलझल याद आउँछ है
यो बोनसको मामलामा इबिएसिबी भन्दा बढी जिबिएलले बोनस दिन्छ भन्ने कुरा जिबिएलको मूल्य हजार होइन जिबिएलले मैले कुन बेलादेखि भन्न छोडेँ भने त्यो फोर्थ क्वार्टरको रिपोर्ट चाहिँ उसको एक महिना बन्द भयो नि प्लान्ट हो त्यो बेलामा चाहिँ उसको त्यो बेला अलिकति कम आमदानी भएर त्यो बेलादेखि मैले भन्न छोडिदिएँ हो त्यो त्योभन्दा पहिला चाहिँ भनेको थिएँ मैले एक महिनाको पुरा चाहिँ उसको रिपोर्टमै लेखाएको छ फोर्थ क्वार्टर रिपोर्टमा हाम्रो एक महिना चाहिँ मेन्टेनेन्स रिपेयरको लागि ऊ गरे हो हामीले बन्द भयो त्यो भएर हाम्रो यो कम आएको भनेर लेखेकै छ म्यानेजर मैले भनेको छैन त्यहीँ लेखाएको छ यो सारा विश्वलाई थाहा छ संसारभरिको 8 अरब जनतालाई थाहा छ त्यो नेटमा छ मैले भने अनि मूल्य चाहिँ 800 देखि 8 अरबलाई कहाँ थाहा हुने हो प्रकाश दाइ अनि मूल्य चाहिँ 800 देखि 1000 पिन पुग्छ भन्नु भएको थियो लकिङ खुल्ने बेला त्यो त लकिङ खुल्ने बेलासम्म बेला बाँकी नै छ नि त अब कति बाँकी छ लकिङ खुल्ने हेर्नु पर्ने भयो अप्रिलसम्म छ नि अप्रिलसम्म छ नि आज हो अझै मैले भर्खर त अक्टोबर भएको छ नोभेम्बर डिसेम्बर जनवरी फेब्रुअरी मार्च अझै 5 महिना छ हामीलाई त प्रकाश सर हप्तामा 10% चाहिएको छ अब पाँच दिन चाहिँ त हप्तामा 10% चाहिएको छ तर चाहिएको छैन हप्तामा मलाई चाहिँ आफूसँगै भएको स्टकमा 5% आइपुग्छ दाइ प्रत्येक हप्ता किनेको मैले पनि 10% खाएर बेचे है आज इन्सुरेन्समा पनि गरेँ अलिअलि आज फेरि किने मैले आज पनि अलिकति बेच्नु भयो हामी बेच्दैनौँ साना किसान बेच्दैनौँ हामी यो अझै 14.5% बोनस खान्छौँ हामीले मलाई त हेर्नुहोस् मलाई त सर मेरो चाहिँ 100% प्रोफिट मलाई चाहिँ त्यस्तो चाहिएकै छैन मलाई चाहिँ मेरो स्टकमा 5-7% प्रोफिट भयो भने हेर्दा देखे पनि पुग्दो रहेछ मलाई चाहिँ धेरै चाहिएन यति पर्सेन्ट र उति पर्सेन्ट भन्ने यो सान शेर्पाले चाहिँ प्रभु रक्स भन्नुभएको रहेछ अघिल्लो चोटि चाहिँ कति कमाएको थियो यसो हेर्नु होला अनि प्रकाश सर त्यो एसबीले पछिल्लो समयमा एसबीले बढी स्विङ दियो कि कुमारी टुमारीले कुमारी टुमारी त 18% बढ्यो एसबी कति पर्सेन्ट बढ्यो प्रकाश सर वार्षिक रूपमा कुरा गर्नु न पोहोर असारमा साउन 1 गते कति थियो गएको अब आउने साउन 1 गते कति हुन्छ त्यो सोच्नुहोस् न कुनले नाफा दियो त्यो सोच्नुहोस् न भइहाल्यो नि किन चाहिँ दिन दिनैको सोच्नु पर्यो हैन प्रकाश सर त्यो एक वर्ष पाल्नु परेन नि त छोटो समयमा मिठो नाफा दियो नि त त्यो बाँकी रहेको पैसा ब्याङ्कमा एफडी राखे पनि 2-4% बढ्यो ब्याङ्क छोटो समयमा मिठो घाटा पनि खान तयार हुनुस् त्यो त स्टप लस ट्याक राखेर किन्ने हो नि त प्रकाश सर सबै स्टक बढ्छन् भन्ने कहीँ ग्यारेन्टी छ एसबी पनि बढिरहन्छ भन्ने ग्यारेन्टी छ कहीँ छ त बढ्न सक्ने सम्भावना छ सम्भावना मात्रै हो नि त यो त सम्भावनाको खेल हो नि त कोही निश्चित छैन होइन कुमारी नै बढ्न सक्छ अहिले यस्तो राम्रो रिपोर्ट निकालेको छ 2 महिनाको यस्तो राम्रो अहिले तपाईँले पढेर सुनाउनु भयो होइन राम्रो रिपोर्ट निकालेको छ नि त अब त्यही भएर होला अब सायद यो आज त्यत्रो ट्रान्जेक्सन हिजो पनि त्यत्रो भएको छ आज पनि त्यति धेरै किताहरू ट्रान्जेक्सन भइरहेको छ त्यही राम्रो रिपोर्ट आएर नै होला नि एडिबिएल नै त्यसरी नै बढिरहेको छ पिसिबिएल नै तपाईँले भने भर्खर पिसिबिएल त्यस्तै भइरहेको छ हेर्नुहोस् त बरु स्ट्यान्डर्ड चार्टर घट्न मानेको छैन बढ्न बढ्यो नि घट्न चाहिँ मानेको छैन किन है यसको त डिभिडेन्डको कारणले हो यसको ग्रोथ सोच भन्दा नि डिभिडेन्डको कारण ग्रोथ पनि तपाईँले भनेअनुसार 25% रहेछ मैले त फिगर मात्रै हेरेको थिएँ नम्बर मात्रै हेरेको थिएँ पर्सेन्टेज हेरेको थिएँ के भन्नुहुन्छ स्ट्यान्डर्ड चार्टर घट्न मानेको छैन के भन्नुहुन्छ कति घटेको छ भनिदिन्छु है दाइ म को घटेको छ त अब 710 हिजो अस्ति 710 आज 700 त छ नि
अब 3000 को लेभलबाट नघटेको भनेको एउटा मात्रै ब्याङ्क छ, त्यो पनि थोरै मात्रामा घटेको छ, नभए चाहिँ अरू सबै घटेको छ नि। एउटा ब्याङ्क चाहिँ 3000 को लेभलमा चाहिँ लगभग 3000 कै लेभलमा 770 घटेको रहेछ हेर्नुस्। चार्टर्ड ब्याङ्क 8.66% घटेको छ दाइ हैन। एसबीएल चाहिँ 3.99% मात्रै घटेको छ, हाईबाट अहिले तल छ दाइ। अनि एसबीआई 1% मात्रै तल छ, सानीमा 9.5% जति तल छ। पर्बु 7.39% तल छ, पिसिबिएल 7.81 छ। ल हेर्नुहोस् तपाईँकै, अनि एससिबी नै धेरै घटेको छ हेर्नुहोस् अस्तिको हाईबाट। अर्को चाहिँ हाई घटेको छ इबिएल, इबिएल चाहिँ बोनस एडजस्ट भएको भएर हो होइन। त्यसपछिको अर्को अलि बढी घटेको भनेको नबिल रहेछ, नबिलको चाहिँ 14.71% तल रहेछ, अलि बढी घटेको। अनि अर्को निका रहेछ हेर्नुहोस्, निका 573 पुगेर अहिले 480 हुँदा चाहिँ 16% घटेको रहेछ। नत्र भने चाहिँ एससिबी चाहिँ एभरेज घटेको छ हेर्नुहोस्। एससिबी पनि तपाईँले घटेन भन्न मिल्दैन। एडिबिएल चाहिँ 7.73% घटेको छ दाइ, यसको हाई चाहिँ 419 रहेछ। कमर्सियल बैङ्कहरू नेप्से भन्दा धेरै अगाडि छन्। कमर्सियल बैङ्क अहिले नेप्से 3000 नेप्से हुँदाखेरि किने मान्छेलाई घाटा छैन, 9-10% मात्रै घटेका छन् हाईबाट हेर्नुहोस्। कुनै कमर्सियल बैङ्क 3000 नेप्से हुँदा किन्नेलाई घाटा छैन। एसबीआई बैङ्क नेप्से 3000 हुँदा किने मान्छेलाई घाटा छैन। अनि लक्ष्मी दाई त्यो ब्याङ्क त हुँदैन भने हैन र तपाईले फेरि त्यो ब्याङ्कको प्रचार नगर्नु है। मैले कुन बैङ्क भने हो, नाम लिँदैमा प्रचार गरे हुन्छ भने कस्तो तपाईहरुको आजको त्यो 2 महिनाको उसमा पनि त्यो ब्याङ्क चाहिँ हेर्नुहोस् 95% को चाहिँ त्यो ग्रोथ देख्छु हेर्नुहोस्। पोहोर सालको 2 महिना भन्दा अहिलेको 2 महिनामा त्यो पर्न के, त्यो मैले तपाईहरु अहिले थाहा पाउनुहुन्न के, 9 महिनापछि थाहा पाउनुहुन्छ त्यसको कमान। मैले अहिलेलाई होइन, म अहिले प्लेजमा छ मेरो होइन, म अहिले केही पनि भन्दिनँ, 9 महिनापछि तपाईहरुले थाहा पाउनुहुन्छ के। तपाईँले जित्नु भएको जे भयो नि, मैले यसो विचार गर्दा जे जस्तो भयो नि, भोलिका दिनमा नदिँदा पनि तपाईँले किन ठाउँतिर मात्रै आउला सायद। आयो भने मेरो अझै थप्ने प्लान छ के, स्टप लसै गराइदेऊ मलाई भनेको, मैले के अरे मार्जिन कल हिट गराइदेऊ मलाई, केही छैन के। त्यो मैले 9 महिना पछाडि तपाईँ थाहा पाउनुहुन्छ के, अहिले देख्नु न मैले भविष्य हाईबाट धेरै घटेको चाहिँ ब्याङ्क चाहिँ एउटा चाहिँ हेर्नुहोस् त्यो के अरे नबिल रहेछ, अर्को निका रहेछ, है यो दुईटा रहेछ। मैले चार्ट हेरिसकेँ, कुमारीको जम्मा 3 क्यान्डल मात्रै माथि छ, 3000 नेप्से हुँदाको भन्दा अहिले अहिलेको प्राइसबाट माथि 3 क्यान्डल मात्रै छ दाइ। 259 पुगेको अहिले 246 छ केबिएल, आज त झन्डै माथि भेट्नै पुग्यो होला। क्लोजिङको प्राइस हेर्दा जम्मा 3 क्यान्डल मात्रै छ, लाख लाख कित्ताहरू बाहिरमा एकदम माथि नै टक्रक्क टक्रक्क लाख लाख कित्ताहरू बसिरहेको छ कुमारीमा। यो अघिल्लो हप्ता विकली भोल्युम जति छ नि त्यति त अहिले डेलीमा आइरहेको छ कुमारीको आज एक दिनको के। तर लक्ष्मी दाई यो सेक्टरै अघि बढ्दा नि, यो दुनियाँदारी राजा र पाजा भनेर, काजी र पाजी भनेर बस्नुपर्ने रहन्छ, सस्तो किनेर भने भए आनन्दले कस्तो पैसा कमाइने रहेछ। हो हो हो, राजा साजा भन्दा त्यो अब प्रकाश कुमारी टुमारीले कस्तो मजा, मसँग राजा छ भनेर होइन बस्नुभन्दा हेर्नुहोस् है, त्यो सिपाही लिएर त्यसलाई चाहिँ तपाईँले हेर्नुहोस् त्यो मेजरसम्म बनाउन सके पनि पैसा कमाइन्छ है त्यो राजाले भन्दा। तपाईँले एभरेज 228-30 अनि 40-42 एभरेज गर्नु गरेर 285 नबेचेको भए अहिले 400 हुन्थ्यो दाइ तपाईँको हेर्नुहोस्। जिन्दगीमा तपाईँहरू कुरा बुझ्नुहोस् के, प्रकाश दाइ तपाईँ राजा भनेर बिग्रियो तपाईँ, म त्यो नराखिकन सेकेन्ड लेफ्टिनेन्ट नराखिकन राजा मेरो बडीगार्डहरू एडिबिएल छ, एसबिआई छ, राजा मात्र टिक्रिक हुन्छ। कमान्डर इन चीफ यहाँ हुँदा हुँदै आउँछ, त्यो शरम गरो शरम गरो गुन्डेलो भन्छ, सिधै आउन सक्दैन उसलाई, मैले ब्लक गरेर छु उसलाई, बिकज कमान्डर इन चीफ हुनुहुन्छ यहाँ कमान्डर, तपाईले ब्लक गरे भने तपाई मोडमा हुनुहुन्न नि, आउन पाउँदैन मोडमा, नभए पनि माथि बसेपछि आउन पाउँदैन। ए मोडमा नभए होइन, मोडमा नभएपछि त्यसलाई त मैले नि ब्लक गरे, पहिलो मान्छे ब्लक गरे क्या, अब अलि नभए पनि कि त्यो सिधै आएर गाली गर्छ क्या, के छ दाई दिदीहरू भन्नु छैन होइन, सिधै आएर गुन्डेलोक शरम गरेर दिन्छ पहिलो डाइलगै। भाइहरू भनौँ तपाईँहरू लोक्याप भनेर हेर्नु हो हेर्नुहोस् होइन,
लो क्याप तपाईँको ट्रेडेबल कम्पनीहरू नेप्से 3000 किन् हुँदाखेरि किनेको मान्छेको पैसा चोइट पैसो सोसो चोइट कान्छे पैसो सोसो चोइट भएको छ। तपाईँ कमर्सियल ब्याङ्क हेर्नुहोस् एकदमै घाटा भए पनि एकदमै कम घाटा छ। हेर्नुहोस् नेप्से 3000 हुँदा किनेको मान्छेको पनि कतिमा त सामा छ होइन। कुमारी टुमारी एसबिआई एसबिआई इधर उधर स्वास्थ्य कम्पनीमा त मान्छेको सामै छन्। अहिले पनि नेप्से 300-400 अङ्क तल आए पनि सामै छन्। अब कतिमा अब सबै 100% तर लक्ष्मी दाई अब चाहिँ नि अब चाहिँ त्यो मिड क्यापका छैन नि। पहिले त 2200 3000 जाँदा नबढेको स्टक तिनीहरूको तपाईँको भेला पार्ने समय पुग्यो है। अब पालो आउँछ है पालो आउँछ। अब 200-300 स्टकहरू पनि भेला पार्ने हो। ट्रेडेबल कम्पनी पनि हेर्ने हो। हाइड्रो पनि हेर्ने हो। ट्रेड गर्न ट्रेन्ड आउनु पर्यो। ट्रेन्ड इज फ्रेन्ड। अहिले बैङ्क है बैङ्क यो क्लब हाउसमा बैङ्कहरू हुन्छन् भनेर सबभन्दा धेरै विज्ञापन गर्ने मान्छे मै होला घुमन्ते खोइ होइन। यदि तपाईँलाई याद छ भने सबभन्दा बैङ्क हुन्छन् साथीभाइ हो भनेर सबलाई प्रोत्साहन गर्ने मान्छे मै हो। हेर्नुहोस् प्रोत्साहन गरेको मैले नै हो प्रकाश दाई है। मैले जति बेला प्रोत्साहन गरेको थिएँ त्यो बेला किनेका मान्छेहरू अहिले तपाईँले प्रोत्साहन गरेन नगरेन आफूले एसबिआई पोहोरकै हो एडी पहिलेकै हो स्ट्यान्डर्ड चार्टर एभरेज त थोरै छ भनौँ न। प्रकाश दाई तपाईँहरू आइपिओ भर्न मरिहत्ते गर्नुहुन्छ 130 रुपियाँ र 150 रुपियाँ भने आइपिओकै भाउ हो भनेर पनि भनिदिएको दाई मैले 130 रुपियाँ 150 रुपियाँ भने आइपिओको भाउ हो। आउँछ बुल बुल सुल टुल भनिनँ त क्या दाई मैले बुलै आउँछ बुल सुल टुल भन्नु परेन। 130-150 किन्नलाई बुलै चाहिएन क्या दाई। किन बुल खोज्नु पर्यो 130-150 कम्पनी किन्नलाई बुल नखोज्नुहोस् आउन चाहिँ आउँछ। हुरुरु भन्ने पनि आए आज पनि नाकमुख देखिँदैन। सानीमाले 5% दिएदेखि नाकमुख देखिएको छैन। प्रकाश दाई गाउँमा खसी र माछा खाएर लडिरहेका छन् आँगनमा आँगनमा गुन्द्री ओछ्याएर फर्केको छैन नि अहिलेसम्म भने काठमाडौँ फर्किसक्यो होला नि। छैन छैन प्रकाश दाई लामी छाने जेल पोखरातिरमा आँगनमा ए प्रकाश दाई आँगनमा डङरङ गुन्द्री ओछ्याएर लडेर माछा र मासु खाएर बसेका छन्। कोसीका माछा खोलाका माछा दोर्दी खोलाका माछा कोसीका माछा मोदी खोलाका मोदी खोलाका कहाँ दोर्दी हो मोदी खोलाका आँगनमा गुन्द्री ओछ्याएर लम्बसार परिरहेका छन्। प्रकाश दाई होइन अहिले त रवि दाई आए आए भन्न पुगिसक्यो होला नि। आज त जुलुसमा पुगिसक्यो होला रवि दाई आए त्यो त त्यो बाटो छोडिसके छैनन् त्यो बाटोमा छैन त्यो बाटोमा छैन आफ्नो दुनु सोझाउनेमै छन्। अब आँगनमा गुन्द्री ओछ्याएर लम्बतान्न लम्पसार परिरहेको छन्। यति दिन त नबस्ने मान्छे हुन् के भएछ होइन गाउँमा अहिले माछा साछा खोइ अस्ति कहिले हो मैले त कता सेलरोटीहरू पनि देखाएको थिएँ दाइ माछा कहिले सेलरोटी कहिले के। यो वर्षा दिनमा घर जाने मान्छेले धेरै सम्मान पाउँछ प्रकाश दाई। सधैँ घरमा बसिरहेको मान्छे भन्दा एक वर्षमा घर जाने मान्छे धेरै सम्मान नो डाउट त्यसमा कुनै शंकै छैन। अनि खिर खान मन लागेछ भने तुरुन्त खिर पाक्छ जे तरकारी भने त्यही खान पाउँछ जे भने त्यही खान पाउँछ प्रकाश दाई। त्यो मैले पनि भोग्या हो। एक वर्षमा घर जाँदाखेरि घरका अरूले चाहिँ पाउँदैन थिए खिर खान मन लागेछ भन्ने बित्तिकै चामल दुधमा लगाएर चामल ओहिरिहाल्थे यसले खिर खान खोजेको भनेर सेलरोटी खानु लाग्यो भने पिठो कुटिहाल्थे गएर डङ डङ रसबरीले रसबरीले सुगर फ्री हो कि सुगरले विथ सुगर हो जे भए पनि कमेन्ट चाहिँ राम्रै छ। धान काटेर आउने अरे धान काट्न परेन अरे आउनलाई धान काटेर सकेर भित्राएर आउने अरे हुरुरु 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 गर्दै धान काटेर सकेर। अनि प्रकाश दाई त्यस्तो हुन्छ के सम्मान पनि बढी पाउँछ के गाउँमा गएपछि सेलरोटी खानु मन लागेको थियो भन्ने बित्तिकै त्यो दिइहाल्छन् हेर्नु ढिको ढिको कुटिहाल्छन् पिठो त्यसमा कुनै शङ्कै छैन। हजुर म त 3-4 एक दुई वर्षमा आउँथेँ पहिला इन्डियाबाट पढ्थे विद्यार्थी भएर। अब यहाँ गाउँ यहाँ सहरको जम्मै नक्कली चिज हुन्छ हेर्नु घर हो म लाखाइन भने पनि मान्छेले म घर खोलिहाल्छन् मौरीको घर खोलिहाल्छन् म लाखाइन खोइ हेर्नुपर्छ त भने कार्तिक त अहिले सिजन हो फेरि
घर खोलिहाल्छन् प्योर म काट्दा काट्दैको झलल खान पाइन्छ करेम करेम चाका सहित म होइन त्यो सात कुनै दुई मात्रै भयो मलाई पनि आइजा भने आइजा चाहिँ भने दाइ बाटो बिजोग भएर नत्र म पनि जाने थिएँ बाटो राम्रो भयो यसपालि बाटो बिजोग छ तपाईँको त आमा यहीँ भएपछि अब को त्यहाँ को होला र काका छोरा छोरीहरू छन् दाई सबलाई मैले सबलाई अब यहाँ सहरमा लाखको महत्त्व हुँदैन होला दाई होइन उनीहरू सबै चार चारजना आठैजनालाई लखपति बनाइरहेको छु मैले जम्मैलाई उनीहरू मेरो मासु भने मासु सेलरोटी भने जे भन्नु त्यही हुन्छ नि सबलाई गाउँमा बाख्रा चराउने मान्छे लखपति लाखको पोर्टफोलियो छ आइपिओबाट मात्रै है दाई त्यो चाहिँ हुन चाहिँ अनि मेरो रसबरीको एपमा ट्याक्कै मेरो स्क्रिनमै देखियो म सुगर फ्री रसबरी हो अरे सुगर फ्री रसबरी हो अरे मैले भने अब त्यस्तै सुगर फ्री नै भने चाख्न त म पनि सक्छु एकफेर भनेर मैले त्यो चाहिँ भन्ने कस्तो अब तै पनि साग्रिन साग्रिन मिसिया छ कि अरू केही मिसिया छ कि आर्टिफिसियल सुगरहरू केही मिसिया छ कि अब साँच्चै नै अर्ग्यानिक सुगर फ्री हो भने चाख्न चाहिँ म पनि चाख्छु एकफेर कुरो त्यति समस्या हो त्यति चाहिँ भने ओइ मैले त अर्कै कमेन्ट पो देखेँ प्रकाश सर क्या ह्यान्डसम भनेर पो देखेँ खोइ मैले त यहाँ कमेन्ट हेर्दाखेरि प्रकाश दाई क्या ह्यान्डसम भनेर लेखा देखेँ त्यो त मैले हेर्दै है मेरोमा आएन त्यो चाहिँ आएन म खोज्दै जान्न क्या मेरो यहीँ आउनुपर्छ कि यहीँ आउनुपर्छ मेरो यहाँ आउँछ क्या कति कमेन्ट यहीँ आउँछ त्यो धान काट्नु परेन धान काट्नु परेन भन्ने पनि आएको थियो क्या त्यो पनि आएको थियो यहीँ आएको थियो अर्को आयो रसबरी फिनिस भन्ने आयो के हो म अर्को के हो साथीहरू सुने सुनेको आवाज लाग्छ प्रकाश सर रसबरी खान दाँत चाहिन्छ चाहिँदैन रवि लामी जाने जिन्दाबाद भन्नु सरहरू ल इन्सुरेन्स गर्नु भन अविनाश बाजु भन्नुहोस् प्याकेज सबै टाउको फुट्ला पुलिसले हाल्ला डन्डी इन्सुरेन्स गर्नु भन्नुहोस् पहिले त्यहाँ गएर पहिले माइक लिएर सबै साथीहरू रवि दाई हाय हाय इन्सुरेन्स गर्नुपर्छ पुलिस यो सरकारको हरेक क्रियाकलापसँग लड्न हामी तयार छौँ हामीलाई ज्यानको पर्वाह छैन प्रकाश दाई तर इन्सुरेन्स त गर्नु जीवीहरू पनि यो सरकारले आवाज नउठाएको देख्दा मलाई दुःख लाग्छ म दुखी छु पुलिसले टाउकोमा हान्ने भने के गर्ने प्राप्तिको लागि म एकदम दुखी छु अन्याय भइरहँदा पनि बोल्न नसक्ने पनि झन् ठुलो उस हुन्छ सर तपाईँलाई नर्कको बास हुन्छ सर यस्तै हो अनि मैले त तपाईँ त्यहाँ गएर भन्नुहोस् हेर्नुहोस् यो नेपाल प्रहरीको कुनै भर छैन विश्वास छैन यसले टाउकोमा हान्यो भने हाम्रो टाउको फुट्न सक्छ त्यो भएर इन्सुरेन्स गरौँ अनि हामी अगाडि बढौँ भन्नुहोस् गएर बुटलबाट त्यहाँ कति टाढा छ पुगिहालिन्छ चार पाँच घन्टामा पुगिँदैन पुगिहालिन्छ त के बुटोलमा बस्नु मैले कार्यकर्ता बने होइन पार्टी सदस्य लिए होइन यस्तो उग्र भए पार्टी सदस्य लिएको भए त मैले नछोड्ने रहेछु दुई चारजनालाई जानुस् क्या पोखरा जानुस् होइन पछि बुटोल पनि ल्याउने अरे पोखराको काण्ड असफल भएपछि हामीले रविला बिछानेलाई बुटोलमा स्वागत गर्न पाइन्छ त्यतिखेर जामला बुटोल पनि त छ नि के समृद्धि के समृद्धि के अरे के बुटोल कुन निलो क्रान्ति सहकारी छ त एउटा त्यहाँ पनि छ त हो त्यहाँ तपाईँले त केही हुँदै हुन्न भन्नुभयो त्यो त मार्केट त लोतो घटो त यो किन हो तपाईँहरू जस्तो बुद्धिजीवी मान्छेले बेचेको हो आज के हो कुरो मैले बेचेको छैन मैले किनेको छु मैले किनेको छु एम आई क्लियर कि मैले कि ल्याङल्याङ गरेर मलाई किन्ने मन पनि थियो बेच्ने मन पनि थियो यसो तल राखेको भनेर त्यस्तो ल्याङल्याङ गरेर भने मैले किनेको छु फिनिस एमएलए काङ्ग्रेसलाई यो देशबाट लहट्टे अभियानको मान सुरुवातमा तपाईँहरूले योगदान दिन सक्नु भएन प्रकाश दाई तपाईँहरूको हातमा हामीले ऊ गरिदिइसकेका छौँ नेक्स्ट जेनेरेसन प्रिपेयर गर हामी
नेक्स्ट जेनेरेसन समेत हेर्छौँ, नेक्स्ट जेनेरेसन रवि गए के अरे काङ्ग्रेस एमएलए गए पनि तपाईँहरूको वृद्ध भत्ता सुरक्षित रहन्छ दाइ, त्यसैले आउनुहोस् आन्दोलन गरौँ समयमा। हामीले क्लब हाउसमा समेत नेक्स्ट जेनेरेसन तयार गरेर हामीले छोड्दा छौँ, तै पनि कतै गडबड गरिहाल्छन् भनेर सधैँ आउनु चाहिँ आइन्छ। हामीले नेक्स्ट जेनेरेसन तयार गरेर छोड्दा छौँ क्लब हाउसमा, सबै अहिले हामीले भन्दा राम्रो चलाउन थालेछन्। मिनबहादुरले ठगेर ल्याएको केपीलाई दिँदा चाहिँ दान भयो, जीबीले ठगेर रविलाई दिएको चाहिँ ठग भयो, मदन भण्डारी मरेर ओली उदय भएदेखि नै देशको दिन गति सुरु भएको हो भन्ने कुरा आयो एकजना सरको स्ट्याटस। मदन भण्डारीले त जब जको उस परिकल्पना गर्दाखेरि फलो गर्ने एकजना चाहिँ सर हुनुहुन्छ, उहाँको फेसबुकबाट हो, विनय केसी भन्ने होइन, ल मैले च्याटमा पनि हालिदिएको छु, मलाई मन पर्यो हेर्नुहोस्। एकदम राम्रो कुरा हो भनिसकेपछि त एमाले पनि त ठक्कको पैसामा राज गरेको एमालेको पार्टी पुरै निष्क्रिय हुनुपर्छ, पार्टी सदस्य त खारेज गरिनुपर्छ, पार्टी नै खारेज गरिनुपर्छ। विनय केसीजी हाम्रो यही क्लब हाउस चलाउनुहुन्छ, कहिले कहिले यहाँ नै आउनुहुन्छ। हो मलाई चाहिँ एकदम मन पर्छ है उहाँको कुरा चाहिँ, कहिले कहिले उहाँको पोस्टहरू इन्ट्रेस्टिङै हुन्छन्, खत्रै हुन्छ नि, रमाइलो हुन्छ उहाँको पोस्ट पढ्दा। अनि विनय सर तल हुनुहुन्छ नि, फुत्त माथि आउनु है, रमाइलो हुन्छ, त्यो चाहिँ हो, मैले पनि पढेर हुन्छु कहिले कहिले आएको बेला। यो उमेरमा नि शान्तिसँग आनन्दसँग सुत्न पाइएन है प्रकाश सर, के के भन्छन् कहिले रवि भन्छन् कहिले के भन्छन्, यसो सेयर किनेर निद्रा लाओस् त छैन, कति उत्तेजित भएको भन्यो के, अनि रमितासँग चाहिँ के भन्यो तपाईँ, अनि के अरे शान्तिसँग चाहिँ कहाँ भन्न पाइयो, घरमा भाउजू हुँदा हुँदै यस्तो बोल्ने तपाईँ, जेसुकै भने पनि प्रकाश सर शान्ति बरालले मार्केट घटेको फिल हुन्छ दिनदिन बढाइहाल्छन्। अस्तिदेखि शान्ति बरालले शान्ति बराल भनेर सुनेको छु, अब के थाहा मलाई, मैले देखाएको छैन भेटाएको छैन, प्रकाश दाई पनि खोजी खोजी भिडियो हेर्नु हुँदो रहेछ, होइन आइन्छ के कहिले कहिले आउँछ, के गरेर आउँछ, कुन फेकले सेयर गरेर आऊ कि, नेपाली काङ्ग्रेसले एउटा पोस्ट गरेछ मेरो नामको एउटा व्यक्तिले के लेखेछ लेखेछ कस्तो झ्याउला अमल, के तपाईँको नामको व्यक्ति होइन नेपाली काङ्ग्रेसमा, नेपाली काङ्ग्रेसले पोस्ट गरेका मेरो नामको व्यक्तिले एउटा नराम्रो तरिकाले कमेन्ट हो कि छ के गर्नु, कमल अर्याललाई भनेर फोटो होला नि त त्यहाँ छ म त थाहा के सरहरू, अब म सुन्छु कति बज्नु दिनभरि बजाए बजाइछ यस्तो भन्दा दिउँछ भरि भन्थ्यो, अब झन् पोर्टफोलियो हेरेपछि झन् हप्का दिन मन लाग्छ, के हो गर्ने अब कहाँ हो जाने रातो छ पुरै रातो मात्रै होला कि रातो छ, मेरो त रातो भयो, रातोलाई क्रिम्सन भन्छ पोर्टफोलियो त, मैले त हेरेको थिइनँ दिनभरि त रवि दाजी पनि क्लक्कै अब त सक्यो, अनि अविनाश ब्रो रवि दाईले चाहिँ के आज रवि दाई आज छ दिन अझै अड्किनु भयो है, यो पारा भएन धेरै सांसद गृहमन्त्री होइन केपी ओली जेलै नगएको हिसाबले चाहिँ यो
शक्ति प्रदर्शन गर्यो होइन। अब केपी ओलीको अब जेल जाने दिन चाहिँ मलाई धेरै लाग्दैन, अब यो चाँडै अब जेल जाने जस्तो लाग्छ केपी ओली। केपी ओलीलाई केही मुद्दै लगाउने कुनै केसै छैन भने चाहिँ होइन तपाईँलाई चाहिँ बुढेसकालमा के गरेको हतियार ठोकिसकेको छ त युवराज भन्ने मान्छे त फेरि कडो रहेछ, जसलाई पनि डुबाउने रविको विरुद्ध त यो गरेर जुधेर आएर रहेछ राम्रो। तर कमल दाई कानुन चाहिँ पढ्नु पर्दो रहेछ है, कुनै दिन गएर ड्याङ्गी हान्न सकिँदो रहेछ, कानुन चाहिँ पढेर बस्नु पर्ने रहेछ। त्यही त कानुन थाहा पाउनु पर्ने रोहनले खतम पार्यो त्यो के अरे के हेरेर अरे त्यो कुण्डली हेरेर नबोल्नु भनेको छ के पब्लिक प्लेसमा रोहनले। मेरो पनि फोटो छ रवि लाइन छानेको आन्दोलनमा गएको, धेरै अगाडि गएको, लगभग चाहिँ कति वर्ष थियो त्यो भन्दा कति वर्ष अगाडि भन्दा 5 वर्ष 6 वर्ष अगाडि होला। त्यतिखेर रानीश्वरमा चाहिँ तातेर गएको थियो म, छिटो नै जानु मन लागेको थियो तर छिटो गएन। तर यो अविनाश ब्रोले चाहिँ यहाँ कुरा मात्रै गर्ने भयो है, कहाँ जानुभयो अविनाश ब्रो छैन जस्तो छ। तर कुरा गर्ने भन्दा पनि काम गरेर देखाउनु पऱ्यो भनेको, खास गरी यो क्लब हाउसमा चाहिँ सबैजना कुरा मात्रै गर्छन् है, काम गरेर देखाउने चाहिँ कोही लागेन मलाई, विश्वास कोही छैन। गर्ने सक्ने मान्छेले त गर्ने हो जाने हो कि, रवि दाईलाई चाहिँ यसो सपोर्ट गर्न फुर्सद भएको मान्छेहरूले यसो नजिक छ भने। ए काठमाडौँमा त असिना पानी परेछ अरे उतातिर त, यो बुढानी घाटातिर त असिना पानी परेछ अरे, यता सामगोस्तिर नि अहिले हाम्रो श्यामरीजीले हाल्दै थिए असिना दर्कियो भन्दै थिए। हाम्रो त हिजो राति परेको ड्याङ्गुङ झ्याल भएको थियो, पुरा पानी पनि यस्तो फोर्सफुल्ली झरेको थियो, पानी पर्यो भने त बर्बाद हुन्छ त, एउटा काम त मेरो बाँकी नै छ त। प्रकाश दाई नमस्कार, दुई चार दिन पछि देखे दाई, एकदम नमस्कार है दाई, नमस्कार। प्रकाश दाई प्रकाश दाई झिल्की भइसक्यो, झिल्की हेर नि त फोटो हेर, त्यहाँ चस्मा त्यहाँ टोपी हेर, नलैजाऊ हेर्नुहोस्। यो चस्माको बारेमा कमेन्ट लेखौँ है, त्यो घरमा वेल्डिङ गर्न आएको मान्छेको चस्मा चाहिँ नभनौँ है त्यो च्याटमा, यो डिलिट गरिहाल्नुहोस् त कमेन्ट। त्यो च्याट फेरि च्याट गर्नेहरूले त फेरि त्यो स्टिक खोइ भन्ला नि, त्यस्तो पनि नभए वेल्डिङ गर्न आएको मान्छेको चस्मा लुकाएर राखेको लगाएको भन्ने कुरा छ त्यहाँ, त्यो चाहिँ डिलिट गर्नुभएछ। नत्र मैले त्यो चाहिँ होइन, तपाईँले देख्नुपर्ने कुरा देख्नु भएछ, प्रकाश दाईको डिपीमा क्लिक गरेछु, त्यो बिचको माथिको दाँत हेर्नु भयो भने त्यहाँ चाहिँ एउटा डिजाइन छ कि, तपाईँहरूले हेर्नु भएको छ दाँत चाहिँ किन हेर्नु हो भाइ तिमी? त्यहाँ चाहिँ मैले चाहिँ लाग्यो दाईले दाईले पान खाएर त्यो सुपारी टोक्दा टोक्दा त्यो बिचमा बिचमा चाहिँ अलिअलि खिरा छ कि प्रकाश दाई, के छ दाई त्यो बारेमा? मेरो दाई अनुहार फेस हेर्ने काम नगर भाइ तिमी, शङ्कास्पद कुरा नगर भाइ तिमी, त्यो त छोडिदेऊ छोड्दै दाँतको बारेमा कुरा। त्यो डिजाइन होइन डिजाइन छ कि अलिकति, त्यही भएर हो तपाईँहरूले फेरि मैले चाहिँ अलिकति फरक फरक कुराहरू देख्ने भन्ने गर्छु, जस्तै अब 1800 बटम पेन्डिङ है तपाईँलाई अनौठो लाग्छ, अहिले पनि यो कुराहरू रोहन प्रयोग हात हेर्न थाले, तपाईँ उता जानुहोस् त रवि दादा धेरै नबोल्नुहोस् भने भन्छ फेरि के। हाम्रो डाक्टर साहबले बिहानदेखि बेलुकासम्म 18 घन्टा बोल्न थाल्नु भएको थियो, आज रोनपुरले बोल्दै नबोल्ने बनाइदियो। अनि रमेश सरको हालत के होला रोनपुरको, रोनपुरले हात हेऱ्यो भने पब्लिकमा गएर नबोल्नुहोस्, अनि इम्पल्सिभ डिसिजनहरू नलिनुहोस्, लिनु पर्यो भने मलाई सम्झिनुहोस्, अनि यताउता सरसल्लाह लिएर मात्रै गर्नुहोस् भनेको फ्याट्टै
आउनु भएको थियो, म त ड्राइभ म त बिजी छु ड्राइभिङमा छु भन्दै हुनुहुन्थ्यो उहाँले, बोल्नु न त्यस्तै बहाना बनाउनु हुन्छ। अनि एउटाले निफ्रा भन्दै उफ्रेर आउनु, बरु मैले आज बिहान त्यो परशुराम सर हुन्न हाम्रो त्यो ब्याङ्कर उहाँको अहिले निफ्रा कि इसेवा रे इसेवा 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 होला हो, उहाँको चाहिँ एउटा रहेछ क्या भिडियो त्यो परशुराम कुमार सर के त्यो पुरानो ब्याङ्क परशुराम कुमार, अनि उहाँको एउटा भिडियो रहेछ के मैले खोजेर एउटाले मुक्ति सरलाई राम्रै छ त्यो, त्यसमा ओभरअल कम्प्रिहेन्सिभ तरिकाले भन्नुभएको छ क्या उहाँ युक्रेनको आएछ। मलाई पनि प्रचण्डले पक्रेर चारवटा मुद्दा लाउनु भएको थियो, तपाईँ किन डराउनुहुन्छ भनेर दिएछ केटाले, अलिकति त्यो क्रेज हटाइसके पछाडि अनि फेरि अलिक ब्यालेन्स, तपाईँ नडराउनुहोस् भनिरहेको छ। यसमा त्यो परशुराम सर अमेरिकाको चुनावले यो यस्तो इफेक्ट गर्छ, गोल्डको भाउ यस्तो हुन्छ, यस्तो यस्तो नि, अनि सेयरको नि कुरा गर्नुभएको थियो एक दुईवटा, त सेयरमा धेरै त्यो बसन्तजीले राम्ररी सोधेन होइन कुरा चाहिँ, ओभरअल चाइनाको यस्तो हुन्छ, चाइनाले यो इफेक्ट गर्छ, इन्डियाले यो इफेक्ट गर्छ, युक्रेनले यस्तो गरेको छ भन्नु भन्नुभएको थियो क्या राम्रो। जान्ने भयो त नेपाल नेपाल यस्तो गरिबी किन हुन्थ्यो, यस्तै यस्तैहरूले बिगार्यो के देश, केही नजान्ने भनेको कुरा तपाईँ सुन्नुभयो हुन्छ, राम्रो छ, लागु गर्नु पर्दैन, देश विकास गर्नु पर्दैन, सरकारी सेवामा थियो त उहाँहरू, के हेर्नुभयो त्यतिखेर, उहाँ सरकारी सेवामा थिएन, उहाँ प्राइभेट ब्याङ्कमा थियो पहिला सुरुवात सिओ त हो नि हो त नि सरहरू, कोही चाहिँ जोगी बने, हेर्नुहोस् पूर्व सचिवहरू कोही जोगी बने, कोही चाहिँ भूमि उपाध्याय भन्ने मान्छे गफ छाडेर हिँड्छन्, अनि देश विकास गर्न सकेन आफू पदमा हुन्छ हुन्जेल, अनि अरूलाई ज्ञान बुद्धि दिँदै हिँड्ने, आफू चाहिँ केही नगर्ने, हाम्रो प्रकाशलाई दरो दिएर हाम्रो लामाजीले, होइन होइन मैले प्रकाश सरलाई भन्नु खोजेँ होइन, प्रकाश सर भन्दा माथिको होला नि उहाँहरू त, अनि किन सामाजिक सञ्जालमा आएर भुग्नु त नि त्यस्ताहरू, आफूले चाहिँ योगदान दिनु नसक्ने अनि अरूको विरोध गर्दै हिँड्ने, अरूले यसो गरेन उसो गरेन, आफू हुन्छ चाहिँ के हेरेर बस्यो त, अचम्म लाग्छ क्या नेपालीहरूको यो यो स्वभाव। रमिता सर तपाईँलाई कस्तो लाग्छ भन्नु त, यहाँसँग सपोर्ट हुन्छ, यहाँसँग सप्लाई छ, यहाँसँग उस भन्थे त्यो भन्ने टियोहरू त सर्लाकै सुते कता गए, नभनौँ नारी त त्यागेको छैन होइन म नेपाली नै हुँ, तर अब हल्का सेटल चाहिँ हिसाबले एकछिन बस्दैछु केही समय, ल गौरव सर प्रेम सर गफ गर्दै गरौँला, म अलिकति यहाँ बेबी लिएर यसो बाहिर निक्लिनु पर्यो, बेबीले झगडा गरिरहेको छ।
कस्तो डट डट हो थोप्ले जी माथि आउनु नि बोल्नलाई के तल बसे ठुलो कुरा गरेर हिम्मत छ माथि बोल्नलाई आफू तल बसेर कमेन्ट गर्ने माथि आएर नबोल्ने अनि यस्तै यस्ता यसरी देश विकास हुन्छ आफ्नो विचार राख्नु छैन तल बसेको छ कमेन्ट गरेको छ अब यस्तो हुन्छ कि म कति फेरि चिने पनि फेरि अलि ध्यानमा राख्दिनँ कि यदि उसमा कि एकदमै क्लोज हुनु पर्यो ए धर्का सर चिन्नुहुन्छ धर्का सर त अब विशेषै भइहाल्यो धर्का सर भए पाण्डे सर भए हाम्रो हाम्रो अर्को छन् यहाँ के अरे के नाम त्यो होइन यस्ता धेरै छन् मेरो साथीहरू यहाँ यताका उमेशजीको चाहिँ उहाँ होटल व्यवसाय के होटल आफ्नै खोल्नु भएको छ कसो कसो के छ अस्ति कुन ठाउँ रहेछ भन्नु त म